भागवत को मत में सात भागवत जे अूराजनीति विभाजन अज अच्छी को संरचना तस्त भागवत ने आज भाग धेरे वर्ष अगड़ी बने को वैज्ञानिक मने का मैं ये मैं अब अर्क इस पछाड़ी गए भूगोल संबंधी सामान्य ज्ञान ये पृथ्वी संबंधी सामान्य ज्ञान अब खगोल संबंधी ज्ञान खगोल में सूर्य लगायत अन्य ग्रह को बारे में भागवत ने सूर्य ग्रह माने खगोल विज्ञ सूर्य ग्रह मंदन तर मेरे विचार सूर्य ग्रह नहीं होने तारासंग कुछ मिलते हैं उसको ग्रहक वरीपरी सब तारा को विशेषता भाग फरक इसलिए विज्ञहरूले तारा मान्छन् सूर्यलाई तर वास्तव में सूर्य एउटा ग्रहकै अधिपति मानेको छ ग्रह को अधिपति ग्रह नै हो अब इसी अब यहाँ सूर्य घुमेको हो कि पृथ्वी घुमेको हो त भन्ने भागवत को मत अनुसार सूर्य को प्रभाव हुन्छ भनेको छ सूर्य घुम्छ यसरी भनेको छैन कि सूर्य को प्रभाव पूर्व दक्षिण दक्षिण पश्चिम पश्चिम उत्तर प्रभाव इसी बढ़ते इसी सूर्य को पूर्व आग्ने आग्ने दक्षिण दक्षिण नैत्य नैत्य पश्चिम पश्चिम वायव्य वायव्य उत्तर उत्तर ईशान ईशान पूर्व इसी सूर्य को प्रभाव इसी जाना सूर्य मंद शीघ्र मध्यम तीन अवस्था में कहीं मंद कहीं शीघ्र कहीं मध्यम कुछ ग्रह में मध्यम मध्यम प्रभाव कुने में बड़ी शीघ्र कुने में अत्यंत कम प्रभाव कहीं बार उदाऊँ रजोगुणी सूर्य होना रजोगुण को देवता ब्रह्मा उदाऊँ ब्रह्मा को स्वरूप सूर्य मध्यान्ह में सूर्य पड़ी तेजवान होने तेजवान सूर्य तमोगुण को देवता बने शिव उदाऊँ ब्रह्मा माझ में महेश्वरी शिव असाउने बेला में सत्वगुणी सूर्य प्रभाव सत्वगुणी होने उन्ना शीतल सूर्य जिसलाई सत्वगुण को देवता विष्णु इसी उदाऊँ ब्रह्मा माझ में महेश्वरी असाउने बेला में विष्णु इसी भिन्न भिन्न तब सूर्य को अवस्था रहेगा भनीकन परीक्षा लाई सुखदेव स्वयं बताने भोदौदा ब्रह्म स्वरूप माझमा महेश्वर भोदौदा ब्रह्म स्वरूप माझमा महेश्वर स्वयं विष्णु तिमी देवा कर सुखदेव स्वामी गंगा दुर्ग शांति अब यह सूर्य को प्रभाव भिन्न भिन्न सूर्य भन्दा इसको अवस्था में पृथ्वी भन्दा के दूरी में चंद्रमा रहेको छ भन्ने ज्ञान दिएको छ अनि भागवत भन्छ ग्रह को गति हुन्छ बाइबल ले के भनेको छ भने कोही कोही बाइबल पढ्ने पनि हुनुहुन्छ गाउँ गाउँमा है बाइबल ले ग्रह घुम्दैन भन्छ विज्ञान ले ग्रह घुम्छ भन्छ भागवत ले ग्रह पनि घुम्छ गति हुन्छ भने ग्रह को पनि गति छ ग्रह पृथ्वी को पनि गति छ भन्ने कुरामा पञ्चम स्कन्ध भागवत को 22 अध्यायले प्रमाणित गरेको छ ग्रह को भिन्न भिन्न गति यसलाई सुदेव स्वामीले सम्बोधन गर्नुभएको छ अब यो ग्रह नक्षत्र भन्दा माथि चाहिँ तारा मण्डल त्यो भन्दा माथि मेरो महाराज यहाँ को मत अनुसार स्वर्गलोक पितृलोक इत्यादि छुट्टा छुट्टी स्थान में तो भन्दा माथि ब्रह्मलोक तो भन्दा माथि साकेत गोलोक तो भन्दा माथि मृदि धाम तो भन्दा माथि कैलाश तो भन्दा माथि से भगवान परमात्मा को दिव्य धाम जसलाई वैकुण्ठ भनेको छ जहाँ कुण्ठ हुँदैन जहाँ रोग हुँदैन जहाँ राग हुँदैन जहाँ आनन्द उसको नाम वैकुण्ठ सबभन्दा उच्च वैकुण्ठ सबभन्दा तल यसको आधार के छ भन्दा आधार चाहिँ यसको चाहिँ संकर्षण भनेको छ संकर्षण भनेको
जय बोलो श्रीमद् भागवत महापुराण को सबन्ना तल चाहिँ संकर्षण भनेको भागवत ले संकर्षण भनेको अहिलेको विज्ञान ले गुरुत्वाकर्षण भन्ने गर्छ जस्तै मैले यो चीज ला माथि फाके त्यो तल आउँछ त्यो तान्न सक्ने पृथ्वीको छेमा त्यसलाई मास ग्राभिटी भनिन्छ पिण्ड गुरुत्वाकर्षण तान्न सक्ने क्षमता भागवत ले त्यही बताएको छ दिव्य शक्ति महाराज प्रक्षलाई सुखदेव स्वामी गङ्गाधरको समीपमा ज्ञान दिनु लाग्नुभयो अब यहाँनिर जसमध्येमा त्यहाँको मत अनुसार योभन्दा तल चाहिँ अतल वितल सुतल तलातल सतल पात्र महापात्र इत्यादि तल पनि छ अहिले पृथ्वी जस्तै भिन्न भिन्न ग्रहहरू ब्रह्माण्डमा भेटियो भनेर अहिले अहिलेको विज्ञानले पनि प्रमाणित गराएको छ योभन्दा तल भिन्न भिन्न अवस्थामा रहेको भिन्न भिन्न तल अतल वितल सुतल तलातल बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो अब सबैभन्दा माथिको नाम चाहिँ वैकुण्ठ सबभन्दा तल चाहिँ सङ्घर्षण भागवतले गुरुत्वाकर्षण भनेको छ तान्न सक्ने छ अब सबभन्दा निचो के छ भन्दा नरक नरकको अवस्था के छ भन्ने विषयमा परीक्षालाई सुखदेव स्वामीले नरक सम्बन्धी ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो श्रीमद् भागवत महापुराणको सुखदेव स्वामीको समादरणीय भक्त सज्जन एकजना विशिष्ट व्यक्तिले आफ्नो गच्छे र हैसियत भन्दा पनि समाजलाई केही रहोस् यो क्षेत्रमा समलेश्वर धाम बनोस् गुरुकुल स्थापित होस् यो धामको रूपमा विकास होस् भन्ने चाहना गरिकन एकजना व्यक्तित्व हुनुहुन्छ उहाँले लेख्नु भएको छ म रामहरि लामी छान्छ म यो भन्न चाहन्छु कि म दुखी भए पनि मेरो मन दुखी छैन म दुखी भए पनि श्री नरनारायण श्री कृष्ण भगवान् दुखी हुने छैनन् म दुखी भए पनि 18,000 ग्रन्थन भन्नुभएको छ उहाँले श्लोक हो यो श्लोकले सुरु भएको श्रीमद् भागवत दुखी हुने छैन म गरिब अनि दुखीले दिन दुखी सक्छु र तै पनि मेरा कुल अनि मेरा परिवारबाट सहदान प्राप्त गरे स्वर्गमा बास गरेका पितृको नाममा भनेर उहाँले यसअघिका लागि आफ्नो हैसियत भन्दा पनि माथि प्रस्तुत भइरहने रामहरि लामी छाने तारिक सुर दुईबाट दान गर्नुभएको छ बाबा श्री प्रसाद आमा यशोदा श्रीमती कमला लामी छाने विभिन्न क्षेत्रमा सामाजिक योगदान गर्दै आउनुभएको दुःख पाएका व्यक्तिहरूलाई पनि सहयोग गर्नुहुने सामाजिक व्यक्तित्व हुनुहुन्छन् समस्त सकल पितृपुत्ताको काम गर्दै उहाँबाट 20,551 दान गर्नुभएको छ जोरदार चाहिँ उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरौँ सकल परिवारको मनोकामना परिपूर्ण होस् भन्ने कामना गर्दै म उहाँलाई ससम्मान यहाँसम्म ल्याइदिनका लागि म आयोजक परिवार अलिक चर्चनाको आमा दिदीबहिनीहरू पनि अलिकति क्रियाशील भएर दाता ल्याउने बेलामा अलिक ससम्मान ल्याइदिनका लागि मेरो अनुरोध छ विशाल छ यो भावना सबैबाट आओस् मैले जे सके त्यो दान गरेँ उदार मनले सबैले यो अभियानलाई सहयोग गरौँ भन्ने उद्घोष गर्नुभएको छ उहाँले उहाँलाई जोरदार तालीले सम्मान गर्नुभएको नि रामहरि लामी छाने धन्यवाद उहाँको सुस्वास्थ्य समृद्धि प्रगति दीर्घायु उन्नति गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरौँ भन्ने काम गर्दै उहाँलाई जोरदार ताली सम्मान गर्नुहोस् नाच्नका लागि मेरो अनुरोध नाच्ने हजुर किन नाच्ने
हरि राम ढोका खोल राम ढोका खोल राम भक्त आए मंदिर मां ढोका खोल राम श्रीमती दुर्गा अधिकारी हुनुहुन्छ मैले सुने अनुसार हाम्रो वहाँ म बस्ने निवास मेरो घरमेटी समाजसेवी हुनुहुन्छ भर्खर विधायक पनि हुनुभएको छ भन्ने सुनेको छु हो सञ्चार भनेपछि काण्ड पुगेन अहिले सबभन्दा नाफा र सबभन्दा राम्रो भएको संस्था त्यही हो त्यहाँबाट रिटायर भएको भनेपछि काण्ड पुगेन जोरदार तालि एकपटक नचाउँछु म त्यसपछि अनि नाच्ने के भन्छ निर्णय गरौँला दुईजना हात समातेर नाचिसक्छ मेरो घरबेटीको इज्जत गएको अहिलेसम्म कहीँ पनि छैन नेपालभरि म 400-500 ठाउँमा गइसकेँ सबैभन्दा मेरो इज्जत राख्ने हुने मेरो जहाँ बसेको छु जुन घरमा त्यही घरले मेरो इज्जत राखेको छ असाध्यै नरम अत्यन्त हँसिलो फेरि हाँसो त 2,00,000 हाँसो छ उहाँको अत्यन्त मिठो हेर्नुहोस् त हाँसो दन्ती मन सधैँ हाँसिरहे त्यस्तो हँसिलो हुनु पाएको हाँसो त नाचिरहेको छ बुढाबुढी Oh,
जय होस्। उहाँको विवरण चाहिँ आछिले भयो। श्रीमती दुर्गा अधिकारी हुनुहुन्छ। श्रीमती दुर्गाले 11,011 दान गरिसक्नु भएको छ। रामप्रसाद अधिकारीले हिजो 5,000 दान गर्ने इच्छा गर्नुभएको थियो। हाम्रो आग्रहलाई स्वीकार गरेर अहिले यस अभियानका लागि उहाँको पारिवारिक विवरण चाहिँ ल्याउनु बाँकी नै छ। उहाँबाट 5,000 1,00,000 बढाएर 1,05,500 गर्नुभयो। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति उहाँको विवरण आएपछि म सबै भन्छु। र मलाई कमसेकम 2-4 10-20 दिदीबहिनीहरूले सुन्नुहोस्, पण्डितजी, गुरुजी सुन्नुहोस्, अनिलजी ध्यानदेखि सुन्नुहोस्, उहाँलाई सभानायकको रूपमा हामी आसन ग्रहण गराउँदैछौँ। अब जसले 1,00,000 बढी दिनुहुन्छ उहाँहरूलाई हामी सभानायक बनाउँछौँ। उहाँलाई सभानायकमा ल्याउने बेलामा अबेर यात्रा गरेर अलि ससम्मान यहाँसम्म ल्याउनुको लागि त्यही अनुसार पहल गर्न युवाहरू, आयोजकहरू र दिदीबहिनीहरू त्यो अनुसार पहल गर्न सकेसम्म घरैबाट उहाँलाई ल्याउनुको लागि मेरो अनुरोध छ। हुन्छ, हेर्नुहोस् ताली दिन सक्नु यहाँ 10 धाम बन्न, तर त्यो धाम त्यसको इतिहास र त्यसको आध्यात्मिक महत्त्व कम छ। तर सिमलेश्वर यो मन्दिर एउटा इतिहास बोकेको मन्दिर हो। योसँग केही वैदिक विरासत पनि छ, त्यसको धार्मिक महत्त्व पनि छ। त्यसैले यो क्षेत्रलाई एउटा धामको रूपमा विकास गर्ने अभियानमा हामी सबै लागौँ, सबै जुटौँ, सबै उठौँ र एउटा नमुना मन्दिर निर्माण गरेर यो क्षेत्रको आस्थाको पुञ्ज बनाऊँ। यो सबैलाई म यहाँ बसेर हार्दिक अनुरोध गर्छु। सकलले अलि धेरै गरौँ, नसकलले थोरै गरौँ, तर केही न केही अवश्य गरेर यो अभियानलाई अगाडि बढाउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। मैले मेरो स्वार्थको लागि भनेको छैन। हिजो 5,000 दान गर्ने आदरणीय रामप्रसाद अधिकारीलाई मैले हात जोडेर 1,00,000 बढाएँ मैले मेरो आफ्नो पहलमा। यो मेरो लागि होइन, यो जाने बेलामा म बिदा हुने बेलामा दिनबन्धु पोखरेलले आफ्नो लागि गरेर रहेछ कि समुदायको लागि कल गरेर चाहिँ भन्ने थाहा हुन्छ। पछि
त्यही भएर समुदायले सबैले कुरा बुझेर यही ढङ्गबाट दुधामलाई नयाँ धामको रूपमा विकास गर्ने अभियानमा साथ दिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। हरे राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरि सुन्दुङको महाराज प्रसिद्ध श्रीमद् भागवत महापुराण अन्तर्गत पञ्चम स्कन्धको विषयमा भने भाइ श्रीलोक्य अहो सुदन्तराली परिश्रमले सुन्नुभएको छ भगवान्। अब यो नरक भन्ने मैले सुने, यो नरक भनेको के हो, कस्तो कस्तो व्यक्ति कुन कुन नरक जाने हो, ध्यान दिएर सुने भइसक्यो, कुन कुन कर्म गर्ने कुन कुन नरक जाने, नरकको नाम के हो, जसले नरकको नाम सुन्छ त्यो कहिले नरक जानै पर्दैन, नरकको नाम सुन्नेले पनि नरक जान नपर्ने यहाँ कति भाग्यमान, हेर्नुहोस् त नाम सुन्दै हुनुहुन्छ नरक जानु पर्दैन, हिजो नआएर आज आउने कति भाग्यमान, त्यही भएर दिनदिनै आउनु छोने क्या, नयाँ नयाँ कुरा सुनिन्छ, भक्ति बढ्छ, प्रेम बढ्छ, धर्म बढ्छ, दिनका दिन आउनु पर्छ। आज नै पण्डाल भन्ने भने के हो, खै यता राम नै छ, यता चाहिँ अलिअलि यसो यता के भएको, फेरि यो रुखले गर्दै हो क्या जस्तो लाग्छ मलाई। अब नरकको नाम के थियो, बन्धताम स्त्रीम अन्धताम स्त्रीम रौरव महारौरव कुन्दी पाक काल सुप्रेम पशुपत्र वन सुगर मुख अन्ध कुभ कृमि भोजन सदम सतप्त सुरभि वज्र कंदक साल मलि वैतरणि पुयोद पुराण रोद विशेषण लाल हक्ष सार मियादिन विचीम अयपान शारगर्दम रक्षोगण भोजन सुलप्रतदम सुगवन निरोधन पर्यावरण सुचिमुगे नरिगण जम्मा अट्ठाईसवटा विशेष विशेष नरेको नाम हो, प्रधान प्रधान नरको नाम यो अट्ठाइसवटा रहेको छ। अब कुन कुन व्यक्ति कुन कुन नरी जाने भन्ने विषयमा जो व्यक्तिले अर्काको धन सम्पत्ति इत्यादि हरण गर्ने काम गरेछ, सात सिमाना च्याप्ने काम गरेछ, अर्काको सम्पत्ति लुट्ने काम गरेछ, त्यो चाहिँ भयानक डर लाग्दो किसिमबाट जसमध्ये म रौर तामिस र नाम गरेको नरक पर्ने हो। जो व्यक्तिले अहङ्कार गरेछ, म जस्तो जान्ने म जस्तो सुन्ने म नभएको भए मैले नगरे भए म जस्तो राम्रो भन्ने जो अभिमान गर्छ, रूपको घमण्ड गर्छ, बलको घमण्ड गर्छ, धनको घमण्ड गर्छ, बुद्धिको घमण्ड गर्छ, विवेकको घमण्ड गर्छ, ज्ञानको दम्भ गर्छ भने त्यो व्यक्ति चाहिँ जो घमण्ड गर्ने त्यो चाहिँ रौरव नाम गरेको नर पर्ने हो। घमण्ड गर्ने पनि नरै जाने, त्यही भएर म जस्तो कहिले नभन्नु, म नभए भए मैले गर्नु पा भए भन्छ कुनै ठाउँ बसेर एउटा मान्छे, समाजमा गर्ने चाहिँ केही पनि होइन, चिया पसलमा बसेर त्यहाँ मैले गर्नु पा भए म जानु पा भए भन्छ गर्ने चाहिँ केही छैन, जो त्यसरी अभिमान गर्छ त्यो चाहिँ नरै। बार्केश्वर नगरपालिकाका मान्य गुन्नेहरू अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जारी गर्ने, यो सबै नरक जाने भनेपछि नरकबाट उद्धार हुने के हो भनिकन परीक्षणलाई सुखदेव स्वयं सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायमा विस्तार गरियो। श्रीमद् भागवत महापुराणको आउँदै हुनुहुन्छ आदरणीय रामप्रसाद अधिकारी ससम्मान अहिलेको सभानायकको रूपमा अलिकति जात्रा गरेर जोरदार उहाँलाई उठेर सम्मान गर्नु सबैले, सबैले उठेर गरेको जोरदार त्यहाँदेखि सम्मान गर्नु बुढाबुढीको बिहा गरे भक्तजनहरू सबै बस्छ बस उहाँको सम्मानका लागि सबैले प्रेम गर्नुभयो। त्यसरी सिमलेश्वर मन्दिर रहेको जमिनको दादा सती आमाको सन्तान श्री सिमलेश्वर महादेव स्थान संरक्षण संस्थाका अध्यक्ष श्री रामप्रसाद अधिकारी दूरसञ्चार कर्मचारी हाल सेवानिवृत्त हुनुहुन्छ उहाँ श्री सिमलेश्वर मन्दिरका भौतिक संरचना निर्माणमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्ने अत्यन्त हँसमुख हँसिलो व्यक्तित्व राम्रो छवि भएका सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ। घर जग्गा परिवारले परिपूर्ण आदर्श व्यक्तित्व
किराना पसल से